ओम श्री परमात्मने नमः। प्रस्तुत छ 2078 साल असोज 25 गते सोमबारको पञ्चाङ्ग र राशिफल। नमस्कार दर्शक एवं श्रोतावृन्द, कुण्डली दर्पणको प्रस्तुति आजको राशिफलमा म प्रस्तोता मनोज अधिकारी यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक शुभकामना। दर्शकवृन्द, आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग, दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ। दर्शकवृन्द, तपाईहरूको जीवनमा यदि ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ। आदरणीय दर्शकवृन्द, तपाईहरूको एक लाइक हामीहरूको लागि यस्तै कार्यक्रम ल्याउनका लागि प्रेरणा हौसला बन्नेछ। त्यसैले भिडियोमा लाइक गरिदिनुहुन्छ भन्ने अपेक्षा गरेका छौँ र तपाईँ कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। र तपाईहरूलाई हाम्रो दैनिकी प्रस्तुति मनपर्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। आजको राशिफल प्रस्तुत गर्नु पूर्व आजको तिथिमिति पञ्चाङ्गको चर्चा गरौँ। आज मिति विक्रम सम्वत 2078 साल असोज 25 गते सोमबार, तदनुसार ईस्वी सन् 2021 अक्टोबर 11 तारिक, राशि नाम संवत्सर श्री सूर्य दक्षिणायन शरद ऋतु, चान्द्रमान अनुसार आश्विन शुक्ल दुर्गा पक्ष कौला अथवा पञ्चमी तिथि बिहान 6:30 त्यसपछि षष्ठी तिथि सूर्योदय पहिले 4:07 रहनेछ। आज ज्येष्ठा नक्षत्र अपराह्न 5:56 त्यसपछि मूल नक्षत्र रहनेछ। सौभाग्य योग अपराह्न 5:26 त्यसपछि शोभन योग रहनेछ। बालवकरण बिहान 6:30 त्यसपछि कौलवकरण अपराह्न 5:18 अन्तिम गरकरण रहनेछ। आजको ग्रह गोचर आज वृश्चिक राशिमा चन्द्रमा अपराह्न 5:56 त्यसपछि धनु राशिमा चन्द्रमा, कन्या राशिमा सूर्य, मकर राशिमा बृहस्पति, आनन्दादि योगमा पद्मयोग, चन्द्रमा दिशा उत्तर, चन्द्रमा रङ रातो, वार्षिल पूर्व, योगनी दिशा दक्षिण रहनेछ। आज जन्मिने बच्चाहरूको राशि वृश्चिक राशि 5:56 त्यसपछि धनु राशि हुनेछ। आदरणीय श्रोतावृन्द, हजुरहरूलाई आफ्नो जन्म राशि थाहा छैन भने तपाईहरूले आफ्नो जन्म मिति, जन्म महिना, जन्म गते, जन्मस्थान, जन्म वर्ष र जन्म समय कमेन्ट बक्समा राख्नुहोस्। तपाईहरूको राशिको बारेमा हामी जानकारी दिने प्रयास गर्नेछौँ। र आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 6:03 सूर्यास्त साँझ 5:36 हुनेछ। आजको व्रत चाड पर्वहरूमा दुर्गा पक्ष पञ्चम दिन, स्कन्द माता र कात्यायनी देवीको पूजाको दिन रहेको छ। पञ्चमी र षष्ठी एकै दिन परेको हुँदाखेरि र बिल्व निमन्त्रणको दिन पनि रहेको छ। आजको अशुभ समयको चर्चा गरौँ। काल राहु बिहान 7:29 बिहान 8:57 वायव्य दिशामा हुनेछ। यमघण्टा पूर्वाह्न 10:24 पूर्वाह्न 11:51 हुनेछ। गुलिक काल दिउँसो 1:18 दिउँसो 2:46 रहनेछ। आज यो समयमा कतै यात्रा, विशेष नयाँ कामहरूको थालनी नगरेको राम्रो हुनेछ। यदि गर्नै परेको अति आवश्यक खण्डमा थोरै खिर खाएर सुरु गर्नु शुभ मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। अमृत बार बेला बिहान 6:02 बिहान 7:29 रहनेछ। शुभ बार बेला बिहान 8:57 पूर्वाह्न 10:24 रहनेछ। लाभ बार बेला दिउँसो 2:46 दिउँसो 4:13 अमृत बार बेला दिउँसो 4:13 अपराह्न 5:40 रहनेछ। आज यात्राका लागि उत्तर पश्चिम दिशा शुभ रहनेछ। यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँअनुसार सूर्य उदय समय फरक पर्ने हुँदा कुनै पनि विशेष कार्य गर्ने योजना बनाउनु भएको छ भने योग्य ज्योतिषको सल्लाह लिनु राम्रो हुनेछ। एरिज मेष राशि हुने महानुभावहरूका लागि आज तपाईँ अनुसन्धानमूलक काम कार्यको क्षेत्रमा हुनुहुन्छ भने लाभ प्राप्त गर्न सक्ने समय रहेको छ। आज विशेष व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि तपाईको कारोबारमा सामान्य ध्यान दिएर बढ्नुपर्ने समय रहेको छ भने व्यापार व्यवसायको क्षेत्रमा आवेशमा आएर नयाँ क्षेत्रमा लगानी गरिहाल्नु त्यति लाभदायी देखिँदैन। तपाईको सानो गल्तीले पनि नराम्रो परिणाम भइदिन सक्छ। त्यो कुराहरूमा तपाईले विशेष ध्यान दिनुपर्नेछ। आज खर्च हुन सक्ने दिन हो। खर्चमा कन्ट्रोल गरेर बढ्नुपर्ने छ। परिवार, घर, गृहस्थ जीवनमा पनि एकअर्कामा केही अब्जस रहन सक्ने समय रहेको छ र पनि आज भविष्यका योजनाहरूमा केही व्यस्त रहन सक्ने दिन भने बन्ने छ।
परिश्रम अनुसारको परिणाम प्राप्त गर्न सक्ने समय रहेको छ। चन्द्रमाले कष्ट भन्ने फल प्रदान गरेको अवस्था हुँदाखेरि तपाईको काम कार्य व्यावसायिक क्षेत्रमा अलि बढी सङ्घर्ष गर्नुपर्ने दिन भने बन्नेछ। कुनै कुरामा लिएको ठोस निर्णयले क्रमशः सकारात्मक परिणाम प्राप्त गर्न सक्ने समय रहेको छ। तपाईको काम कार्यमा भएका समस्याहरूलाई सुधार गर्नका लागि केही समय लाग्न सक्ने दिन हो। धैर्य लगनशील भएर बढ्नुपर्ने समय रहेको छ भने कतिपय योजना अनुसारका कार्यहरू नहुँदा दिनलाई केही प्रतिकूल रूपमा महसुस गर्न सक्ने समय पनि रहेको छ। आज श्रमिक वर्गहरूले समयप्रति सचेत भएर अवसरहरूलाई सही पहिचान गरेर बढ्नुपर्ने समय रहेको छ भने सानातिना काम कार्यको क्षेत्रमा तपाईको दिन अल्झिन सक्छ। त्यो कुरामा विशेष सजग रहनुहोला। मन अस्थिर रहन सक्ने दिन हो। निर्णय गर्ने कुराहरूमा दोधारपन रहनेछ भने तपाईले दोहोर्याएर गरेको काम कार्यबाट सफलता मिल्न सक्ने दिन पनि रहेको छ। आज धेरै ठूला महत्त्वकांक्षी योजनाहरूमा लाग्नुभन्दा पनि गर्दै आएको काम कार्यको क्षेत्रमा पूरा गर्नतिर तपाईले विशेष ध्यान दिनु आवश्यक देखिन्छ। काम कार्य र व्यावसायिक दृष्टिले दिन मध्यम रहेको छ भने आज परिवार घर गृहस्थ जीवनमा त्यति असमझदारीपन रहन सक्ने समय हो। समझदारीमा बढ्ने कोसिस गर्नुहोस्। प्रेम सम्बन्ध वैवाहिक सम्बन्धमा केही सुखापनको अनुभूति गर्न सक्ने समय रहेको छ। अनावश्यक प्रेम मामिलाहरूबाट टाढा रहनुहोला। शिक्षार्थी वर्गहरूका लागि अध्ययनमा मन स्थिर नहुन सक्छ। आज सवारी साधनहरू चलाउँदै हुनुहुन्छ भने थोरै होशियार रहनुपर्ने समय रहेको छ भने शारीरिक कमजोरीहरू समस्याहरू रहन सक्छन्। यी कुरामा ध्यान दिनुहोला। समग्रमा दिन मध्यम छ, त्यति राम्रो छैन। बढी सङ्घर्ष गर्नुपर्ने समय रहेको छ। शुभ अङ्क 8, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, इष्टदेव गणेश भगवान। ओम गणेशाय नमः। यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्। टोरस वृष राशि। वृष राशि हुने महानुभावहरूका लागि केही शुभ कार्यको थालनी हुन सक्ने समय रहेको छ भने आज व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूको लागि व्यावसायिक कार्यहरू राम्रो चल्न सक्ने समय रहेको छ। आज लगानी गर्नका लागि दिन राम्रो बन्नेछ। गरेको लगानीबाट पनि मुनाफा प्राप्त गर्न सक्ने समय रहेको छ। आज घर आएपछि काम कार्यको कुरामा, भोग विलासका कुरामा वा आफूलाई चाहिने उपभोग्य वस्तु जोड्ने कुरामा सामान्य खर्च भने हुन सक्ने समय पनि रहेको छ। आर्थिक आय इन्कमका नयाँ स्रोतहरू फेला पर्न सक्ने समय रहेको छ भने आज सहयोगी हातहरू बढ्न सक्ने समय पनि रहेको छ। आज घरमा कुनै शुभ कार्यको लागि योजना बन्न सक्ने समय हो। व्यावसायिक कार्यमा केही दबाव रहे तापनि केही राम्रो कार्यको सुरुवात हुन सक्ने समय पनि देखिन्छ। आज तपाईको व्यक्तित्वको प्रशंसा हुन सक्ने समय छ। चन्द्रगोचरले धनस्त्री लाभ भन्ने फल प्रदान गरेको अवस्था हुँदाखेरि तपाईको काम कार्य र व्यावसायिक क्षेत्रमा महिला वर्गबाट केही साथ सहयोग प्राप्त हुनाले केही लाभांश प्राप्त गर्न सक्ने समय रहेको छ। आज धेरै मोज मस्तीमा समय नखर्चिनुहोला। व्यक्तिगत कार्यहरूलाई पूरा गर्नतिर लागि पर्नु राम्रो हुनेछ भने आज तपाईको जीवन परिवर्तनका लागि केही नयाँ योजनाहरूतिर लाग्न सक्ने समय पनि देखिन्छ। श्रमिक वर्गहरूका लागि श्रम अनुसारको मूल्य प्राप्त गर्न सक्ने समय हो। आज गर्दै गरेको काम कार्यको पक्ष सफलतातिर उन्मुख हुनेछ भने विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि तपाईको काम कार्यको पक्षमा आज प्रतिफल सकारात्मक बन्नेछ। आज नयाँ कार्ययोजना र आर्थिक योजनाहरूमा लागि परेर अगाडि बढ्न सक्ने समय रहेको छ। सहकर्मी र सहयोगीहरूबाट पनि तपाईलाई साथ सहयोग प्राप्त गर्न सक्ने समय देखिन्छ। आफू क्रिएटिभ भएर बढ्ने कोसिस गर्नु तपाईका लागि अझ राम्रो हुनेछ। आज मित्रता र प्रेमको बन्धनमा केही कसिलोपनको अनुभूति गर्न सक्ने समय हो। आज पारिवारिक साथ सहयोग प्राप्त हुन सक्ने समय रहेको छ। यसको सही सदुपयोग गर्नु लाभदायी हुनेछ। दिनचर्या केही रमाइलो बन्न र बनाउन सक्ने दिन हो भने वैवाहिक सम्बन्धमा आज नजिकपन बन्न सक्ने समय रहेको छ। शिक्षार्थी वर्गहरूका लागि आज प्रतिफल सकारात्मक बन्ने हुँदाखेरि पढाइमा रुचि बढ्न सक्ने समय हो। रचनात्मक कार्यहरूमा संलग्न हुने अवसर जुट्न सक्ने दिन पनि बन्नेछ।
आज स्वास्थ्यमा त्यस्तो ठुलो समस्याहरू देखिँदैन। वृद्धहरूलाई मौसमी समस्याहरूमा सामान्य ख्याल गरेर बढ्नुपर्ने समय भने रहेको छ। आजका लागि शुभ अङ्क 7, शुभ रङ गुलाबी, शुभ दिशा पश्चिम, इष्टदेव दुर्गादेवी। ओम दुर्गादेवी नमः यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्। जैमिनाय मिथुन राशि। मिथुन राशि हुने महानुभावहरूका लागि आज कृषि पशुधनको क्षेत्रबाट लाभ प्राप्त गर्न सक्ने समय रहेको छ। व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि केही मेहनत ज्यादा गर्नु परे तापनि प्रतिफल सकारात्मक बन्न सक्ने दिन हो। गरेको लगानीबाट पछिसम्म फाइदा उठाउन सक्ने समय रहेको छ। तपाईका रोकिएको धनमालहरू हात पर्न सक्ने समय रहेको छ। ग्राहक वर्गहरूसँग विशेष नजिकपन बनाइराख्नु राम्रो हुनेछ। आज रिस आवेगहरूलाई कन्ट्रोल गर्नुपर्ने समय पनि देखिन्छ। कुनै पनि वाद विवाद झै झगडा झमेलाहरूमा नफसिकन आफ्नो कार्यलाई समग्रमा राम्रो तरिकाले अगाडि बढाउने कोसिस गर्दा प्रतिफल सकारात्मक बन्न सक्ने समय हो भने आज प्रतिस्पर्धीहरूले हार खान सक्ने समय रहेको छ। सानातिना झमेलामा फस्नु भएको छ भने ती झमेलाबाट तपाईँ उम्कन सक्ने र केही शुभ खबर प्राप्त गर्न सक्ने समय रहेको छ भने आज तपाईको जिम्मेवारीहरूलाई पूरा गर्नाले खुसी प्राप्त गर्न सक्ने समय छ। चन्द्रगोचरले वित्त लाभ भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। आर्थिक केही लाभ प्राप्त गर्न सक्ने समय हो। आज सामान्य चुनौतीहरूलाई स्वीकार गरेर अगाडि बढ्न सक्ने समय रहेको छ भने तपाईभित्र रहेको शक्ति साहस ऊर्जापनले गर्दा वर्तमान केही समस्याहरूलाई तपाईले सम्हालेर अगाडि बढ्न सक्ने समय रहेको छ। चुनौतीको सामना गर्नु परे तापनि सफलता हासिल गर्न सक्ने समय हो। आज निर्णय क्षमतामा वृद्धि हुनेछ। तपाईबाट प्रशंसनीय काम हुनाले सामाजिक मान सम्मान बढ्न सक्ने समय रहेको छ। अवसरहरूबाट पनि लाभ प्राप्त गर्न सक्ने दिन बन्नेछ भने दिगो कामले फाइदा दिन सक्ने समय रहेको छ। राजनीतिक जीवन उच्च रहनेछ भने आज कार्य व्यावसायिक सिलसिलामा छोटो यात्राहरू तपाईबाट पनि हुन सक्ने दिन रहेको छ भने काम कार्यको क्षेत्रमा त्यस्तो नकारात्मक ठुलो असर भने केही देखिँदैन। मेहनत गरेर बढ्नुहुन्छ भने प्रतिफल सकारात्मक बन्दै जान सक्ने समय रहेको छ। आज सबै कार्यहरू पूरा हुँदै पनि केही नपुगे जस्तो महसुस भने हुन सक्ने दिन हो। पारिवारिक जीवनमा सुख शान्ति मिल्न सक्ने साथ सहयोग प्राप्त गर्न सक्ने समय छ। प्रेमीको साथ सहयोगले वैवाहिक सम्बन्धको साथ सहयोगले कठिनाइहरू बिर्सिन सक्ने दिन रहेको छ र मन हल्का हुन सक्ने समय हो। शिक्षार्थी वर्गहरूका लागि अध्ययन पक्ष सबल बन्न सक्ने समय रहेको छ। आफूले पनि कोसिस गर्नुहोला। आज त्यस्तो ठुलो नकारात्मक असर स्वास्थ्यमा भने देखिँदैन र पनि व्यर्थ आहार विहारमा तपाईले सामान्य ख्याल गरेर बढ्नु आवश्यक देखिन्छ। समग्रमा तपाईका लागि दिन लाभदायी नै रहेको छ। आजका लागि शुभ अङ्क 6, शुभ रङ ध्वाँसे, शुभ दिशा दक्षिण, इष्टदेव विष्णु भगवान। ओम विष्णवे नमः यो मन्त्रलाई 16 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्। क्यान्सर कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूका लागि आज तपाईको बौद्धिकपन चलाखीपनले गर्दाखेरि कार्यहरूलाई समयमै समापन गर्न सक्ने दिन रहेको छ भने आज व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि पनि दिन सकारात्मक हो। नयाँ लगानीका लागि दिन राम्रो बन्नेछ। गरेको लगानीहरूबाट प्रतिफल सकारात्मक मिल्न सक्ने समय पनि देखिन्छ। आज महत्त्वपूर्ण निर्णयहरू लिँदै हुनुहुन्छ भने अग्रज व्यक्तित्वको परामर्श लिएर अगाडि बढ्नुहुन्छ भने तपाईका लागि अझ राम्रो बन्नेछ। आज आय इन्कम पक्ष सकारात्मक बन्दै जान सक्ने समय रहेको छ भने आफ्नो क्षेत्रमा सकारात्मक प्रभाव बढाउन सक्ने दिन हो। चन्द्रगोचरले कार्यसिद्धि भन्ने फल प्रदान गरेको छ। आज कर्मचारी दैनिकी काम कार्य गर्नेहरूका लागि केही राम्रो व्यक्तिको सँगको सम्बन्ध स्थापित हुन सक्ने समय हो। बौद्धिक क्षेत्रमा हुनुहुन्छ भने केही लाभ प्राप्त गर्न सक्ने दिन बन्नेछ। आज केही अवसरहरू प्राप्त गर्न सक्ने समय हो। दिगो काममा जग बसाउने अवसर प्राप्त हुनेछ। राम्रो मान्छेको सङ्गतले राम्रो काम कार्यको क्षेत्रमा अग्रसर हुने मौका जुट्नेछ भने आज तपाईको मेहनतले सम्मान स्थान प्राप्त गर्न सक्ने समय रहेको छ। तेज कार्यले तपाईलाई उत्प्रेरित गर्न सक्ने समय पनि हो भने आज तपाईको काम कार्य व्यावसायिक क्षेत्र सकारात्मक हुँदै पनि तपाईले समय सापेक्ष भएर वर्तमान परिजीवनलाई बुझेर तपाईले
काम गर्ने शैलीलाई परिवर्तन गर्दै बढ्नु राम्रो हुनेछ। आज आफ्नो काम कार्यहरूमा इमान्दारी भएर बढ्नुहोला। गोचर पक्ष सकारात्मक छ। तपाईँले गरेको कामबाट प्रतिफल सकारात्मक मिल्न सक्ने समय पनि रहेको छ। आज निर्णय गर्ने कुरामा धेरै दोधारपन नगर्नुहोला। ठोस निर्णय लिएर अगाडि बढ्नु तपाईँका लागि फलदायी बन्नेछ। यी कुराहरूमा पनि तपाईँले ध्यान दिनुपर्नेछ भने आज तपाईको सन्तानबाट केही खुसी महसुस गर्न सक्ने समय रहेको छ। पारिवारिक साथ सहयोग सरसल्लाह सुझावहरू तपाईँलाई आफ्नो कार्यक्षेत्रमा प्राप्त गर्न सक्ने समय रहेको छ। प्रेमिल जोडीका लागि प्रेमिल वार्तालापको आनन्द लिन सक्ने समय हो। वैवाहिक सम्बन्ध सकारात्मक बन्नेछ भने शिक्षार्थी वर्ग हुनुहुन्छ भने केही नयाँ ज्ञान कला सिक्ने अवसर प्राप्त गर्न सक्ने दिन हो। तपाईँको अध्ययनमा प्रगति नै हुन सक्ने समय रहेको छ। ज्ञान कलालाई निखार गर्ने अवसर प्राप्त हुन सक्ने दिन हो। आज रमाइलो गर्ने कुराहरूमा सामान्य खर्चहरू हुन सक्छ। खर्चमा कन्ट्रोल गर्नुहोला। आज सुखद यात्राको योग बनिरहेको अवस्था देखिन्छ। यात्राहरू हुन सक्ने समय हो। स्वस्थ शरीर रहन सक्छ। स्वास्थ्यमा त्यस्तो ठुलो नकारात्मक असर देखिँदैन। समग्रमा तपाईँका लागि दिन लाभदायी देखिन्छ। मेहनत गरेर बढ्नुहोला। शुभ अङ्क 5, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व, इष्टदेव दुर्गा देवी। ओम दुर्गा देव्यै नमः यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। लियो सिंह राशि। सिंह राशि हुने महानुभावहरूका लागि आज तपाईँको काम कार्यको क्षेत्रमा श्रमिक वर्गहरूका लागि मध्यम सफलता प्राप्त गर्न सक्ने समय रहेको छ। तर अलि बढी परिश्रम खर्चिनुपर्ने दिन बन्नेछ। आज तपाईँको व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि तपाईँले चिने जानेको भए पनि अरूलाई छिट्टो विश्वास नगर्नुहोला। कारोबारमा तपाईँले ध्यान दिएर बढ्नुपर्ने समय रहेको छ। आज ईर्ष्या गर्नेहरूबाट जोगिएर बढ्नुपर्ने समय रहेको छ भने नयाँ लगानीका लागि दिन त्यति राम्रो छैन। तर गरेको लगानीबाट तपाईँले प्रतिफल सकारात्मक मिल्न सक्ने दिन रहेको हुँदाखेरि आज आफ्नो व्यावसायिक क्षेत्रमा मेहनती भएर बढ्ने कोसिस गर्नुहोला। कारोबार ऋण लेनदेनको कुरामा सामान्य ध्यान दिनु राम्रो हुनेछ भने आकस्मिक केही आर्थिक लाभ प्राप्त गर्न सक्ने समय पनि देखिन्छ र पनि गएको धनहरू फिर्ता नहुन सक्ने ऋण लेनदेनका कुरामा भने विशेष ध्यान दिएर बढ्नुपर्ने समय रहेको छ। शत्रु पक्षबाट तपाईँले सजग रहेर बढ्ने कोसिस गर्नुहोला। आज चन्द्रगोचरले कुक्षी रोग भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। दिन मध्यम छ। लामो समयदेखिको मेहनतको परिणामहरू प्राप्त हुन सक्ने र केही खुसीको अनुभूति गर्न सक्ने समय हो। साथीभाइसँगको भेटघाटले मन प्रसन्न रहन सक्छ। आज कृषि पशुधनको क्षेत्रबाट सामान्य लाभ प्राप्त गर्न सक्ने समय रहेको छ भने कुनै पनि घटनाले तपाईँको मनलाई थोरै भावुक बनाउन सक्ने समय रहेको छ। मानसिक क्लेश शान्तिका लागि समाधानको बाटो खोज्दै बढ्नु तपाईँका लागि राम्रो हुनेछ। हतारमा कुनै पनि कुरामा निर्णय नगर्नुहोला कार्य व्यवसायिक क्षेत्रमा, किनभने हतारमा निर्णय लिने बानीले अप्ठ्यारो परिस्थितिको सामना गर्नुपर्ने अवस्था सिर्जना हुन सक्छ। आज कार्य जिम्मेवारीहरू बढ्न सक्ने, तनावहरू केही दोहोरिन सक्ने समय पनि हो। यी कुरामा ध्यान दिनुपर्ने समय रहेको छ। नजिकको मान्छेबाट धोका हुन सक्छ। सजग भएर बढ्ने कोसिस गर्नुहोला। आज तपाईँले काम कार्यको क्षेत्रमा विशेष सजग रहेर पनि बढ्नुपर्नेछ। मध्यम फलदायी समय देखिन्छ। अब आज पति पत्नी बीचको सम्बन्धमा केही मिठासपनको अनुभूति, प्रेम सम्बन्ध सकारात्मक बन्नेछ भने आज पारिवारिक जीवनमा तपाईँका लागि पारिवारिक जीवन केही अशान्तिपूर्ण बन्दिन सक्छ। आवश्यकताहरू पुरा नहुँदा एकअर्काको भावनामा ठेस लाग्न सक्ने समय हो। ती कुरामा ध्यान दिनुहोस्। विद्यार्थी वर्ग हुनुहुन्छ भने अध्ययनमा स्थिरतामा कमी आउन सक्ने दिन हो। अध्ययन पक्ष त्यति राम्रो छैन। स्वास्थ्यमा पीडा हुन सक्ने समय रहेको छ। मानसिक तनाव बन्न सक्छ। यी कुराहरूमा तपाईँले ध्यान दिएर बढ्नुपर्ने छ। सकारात्मक सोचका साथ अगाडि बढ्ने कोसिस गर्नु नै राम्रो हुनेछ। आजका लागि शुभ अङ्क 4, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव सूर्य भगवान। ओम गणेश सूर्याय नमः यो मन्त्रलाई 12 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। भर्गो कन्या राशि। कन्या राशि हुने महानुभावहरूका लागि आज आफ्नो काम कार्यलाई अगाडि बढाउनका लागि सकारात्मक दिशाको खोजी गर्दै बढ्नुपर्ने समय रहेको छ। आज तपाईँको व्यावसायिक क्षेत्रमा आर्थिक आयको स्रोत बढ्न सक्ने समय हो। व्यापार व्यवसायको क्षेत्रबाट आज विशेष फाइदा उठाउन सक्ने समय रहेको छ।
आज गरेको लगानीबाट प्रतिफल सकारात्मक प्राप्त गर्न सक्ने समय रहेको छ भने आज तपाईँको व्यावसायिक क्षेत्र सकारात्मक नै देखिन्छ। आज आफ्नो लक्ष्यमा सुनियोजित रूपमा अगाडि बढ्नु भएमा सफलता हासिल गर्न सक्ने समय हो, किनभने चन्द्रगोचरले द्रव्य लाभ भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। आर्थिक केही लाभ प्राप्त गर्न सक्ने दिन भन्ने छ र आज कुनै पनि घरमा धार्मिक कार्यक्रमको योजनाहरू बन्न सक्ने समय रहेको छ। आफ्नो खुसीका लागि केही समय निकालेर अगाडि बढ्नु राम्रो हुनेछ। आज तपाईँ आफैमा साहसीपन पराक्रम बढ्न सक्ने समय रहेको छ। यसको सही सदुपयोग गरेर लाभ लिने कोसिस गर्नुहोला। श्रमिक वर्गहरूका लागि मेहनत र भाग्य दुवैले साथ दिन सक्ने समय हो। कार्यक्षेत्र सबल बन्न सक्ने समय छ। आज श्रमको उचित मूल्याङ्कन हुन सक्ने समय रहेको छ। इष्टमित्रमा छरछिमेकमा आज सहयोगी भावना बढ्न सक्ने समय रहेको छ भने आज भौतिक स्रोत साधन जुट्नाले केही दिगो योजनाहरू प्रारम्भ गर्न सक्ने समय हो। सहयोगीहरूले आज साथ दिनाले चिताएका केही कार्यहरू सम्पादन गर्न सक्ने समय रहेको छ। आज प्रतिस्पर्धीहरू पछि पर्नेछन्। आज मनले खाएको राम्रो मान्छेबाट पनि साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ। कृषि पशुधनको क्षेत्रमा आबद्ध रहेर तपाईँ काम गर्दै हुनुहुन्छ भने आज केही लाभ प्राप्त गर्न सक्ने समय हो। सामाजिक कार्यको क्षेत्रमा अग्रसर हुन सक्ने समय रहेको छ। राजनीति जीवन सकारात्मक बन्ने छ भने आज काम कार्य सकारात्मक बन्ने हुँदा मन प्रस्फुलित रहन सक्ने समय पनि रहेको छ। कार्य व्यावसायिक दुवै दृष्टिले तपाईँका लागि आजको दिन सकारात्मक बन्ने छ। गरेका सही कार्यहरूले आज केही परिवर्तनको महसुस हुन सक्ने समय रहेको छ भने आज परिवार बीच व्यवहारिक पक्षहरू राम्रो हुन सक्ने, खुसी प्राप्त गर्न सक्ने समय छ। धर्म, कर्म, परोपकार, समाजसेवा जस्ता कार्यहरूमा मन लाग्न सक्ने दिन पनि हो। आज विद्यार्थी वर्गहरूका लागि तपाईँको पढाइमा लगनशीलतापन बढ्न सक्ने समय रहेको छ। आज प्रेम र वैवाहिक जीवनका कुराहरू सुन्दर लाग्न सक्छन् र आज तपाईँको स्वास्थ्य पक्ष पनि अनुकूल रहन सक्ने त्यस्तो नकारात्मक असर भने देखिँदैन। तपाईँका लागि दिन राम्रो हुँदा मेहनत गरेर बढ्ने कोसिस गर्नुहोला। शुभ अङ्क 3, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव अनन्त भगवान ओम अनन्ताय नमः। यो मन्त्रलाई 16 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। लिब्रा तुला राशि। तुला राशि हुने महानुभावहरूका लागि आज तपाईँका रोकिएका काम कार्यहरूलाई केही राम्रो व्यक्तिको साथ सहयोग समर्थनमा पूरा गर्न सक्ने समय रहेको छ। व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि नयाँ क्षेत्रमा लगानी गर्नका लागि दिन सकारात्मक बन्ने छ भने ऋण लेनदेनको कार्यमा सहजपनको अनुभूति गर्न सक्ने समय हो। राम्रो मान्छेको सङ्गतले धनको राम्रो ठाउँमा लगानी गर्न सक्ने दिन बन्ने छ भने आर्थिक आय आर्जनको स्रोतहरू फेला पर्न सक्ने, आय आर्जन पक्ष सकारात्मक बन्न सक्ने समय हो। आज चन्द्रमाले धन लाभ भन्ने फल प्रदान गरेको अवस्था रहेको छ भने दिन र समय लाभदायी बन्ने छ। अरूलाई प्रभावित पारेर आफ्नो कामहरू सफल बनाउनका लागि दिन राम्रो हो। आय इन्कम बढ्ने छ भने आज ठुला व्यक्तिहरूबाट कार्य व्यवहारको प्रशंसा प्राप्त गर्न सक्ने समय पनि रहेको छ। आज कार्यक्षेत्रमा केही नयाँपनका लागि सोचेर अगाडि बढ्नु राम्रो हुनेछ भने आज तपाईँको राम्रो कामको लेखाजोखा हुन सक्ने, रोकिएका कामहरू बन्ने र नयाँ कामहरू प्रारम्भ हुन सक्ने समय रहेको छ भने तपाईँका महत्त्वाकांक्षी योजनाहरू सफलताको गतिमा अगाडि बढ्न सक्ने समय रहेको छ। प्रभावशाली र महत्त्वपूर्ण मान्छेहरूसँग निकटपनको अनुभूति गर्न सक्ने समय हो भने शुभचिन्तकहरूको भावना बुझेर अगाडि बढ्नु भएमा आज फाइदा लिन सक्ने समय रहेको छ। काम कार्य र व्यावसायिक दृष्टिले तपाईँका लागि दिन सकारात्मक छ। आफू लगनशील भएर बढ्ने कोसिस गर्नुहोस्। कार्य वातावरणलाई सकारात्मक बनाउने कोसिस गर्नु राम्रो हुनेछ भने सबैसँग राम्रो बोली व्यवहार गर्नु राम्रो बन्दै जान सक्ने समय रहेको छ। आज आर्थिक आय पक्ष राम्रो हुन सक्ने, परिवार, कुल, कुटुम्ब समूहको सम्बन्धमा नजिकपन बढ्न सक्ने समय रहेको छ। रमाइलो भेटघाटको अवसरहरू पनि जुट्न सक्ने समय हो। तपाईँ आफैमा सद आचरण, आत्मविश्वास बढ्न सक्ने समय रहेको छ। पति पत्नी बीचको पारस्परिक सद्भाव
सकारात्मकको भावना बढ्न सक्ने समय रहेको छ भने आज सम्बन्धका दृष्टिले राम्रो हो, भावनात्मक रूपमा निकटपन बढ्न सक्ने समय रहेको छ भने आज गृहिणी वर्गहरूका लागि घर व्यवहारिक पक्षहरू राम्रो हुन सक्ने समय रहेको छ र खुसी प्राप्त गर्न सक्ने समय बन्नेछ भने तपाईको आफ्नो प्रेम सम्बन्धमा जीवनका कठिनाइहरू बिर्सिन सक्ने समय रहेको छ। सम्बन्ध पक्ष राम्रो छ, अध्ययन अध्यापन पक्षमा राम्रो बनाउनका लागि थोरै तपाईले मेहनत गर्नुस्, लगनशील भएर बढ्ने कोसिस गर्नुहोला। स्वास्थ्य पक्ष तपाईको त्यस्तो नकारात्मक असर नै देखिँदैन, सकारात्मक भएर अगाडि बढ्न सक्ने समय हो भने आजका लागि शुभ अङ्क 2, शुभ रङ हरियो, शुभ दिशा दक्षिण, इष्टदेव भगवती दुर्गा। ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुस्। आजको दिन शुभ रहोस्, शुभ बन्न सको। स्कर्पियो वृश्चिक राशि। वृश्चिक राशि हुने महानुभावहरूका लागि आज दैनिकी जीवनमा केही परिवर्तनको महसुस गर्न सक्ने समय रहेको छ भने आज तपाईको व्यापार व्यवसायको क्षेत्रमा व्यावसायिक गतिविधिहरूमा केही ढिला सुस्ती भए तापनि आफ्नो बलको प्रभावले गर्दाखेरि व्यावसायिक कार्यहरूलाई सफल बनाउन सक्ने समय छ। आज व्यावसायिक क्षेत्रमा कारोबारका कुरामा त्यस्तो कुनै पनि लापरवाहीपन भने नगर्नुहोला। आफ्नो हेलचेक्राइले काम बिग्रिन सक्छ, त्यो कुरामा सजग रहनुहोस्। पछिसम्म लाभ मिल्ने क्षेत्रमा आर्थिक लगानी हुन सक्ने समय छ। कारोबारहरू मिलाउनका लागि दिन सकारात्मक हो भने पारिवारिक जीवनमा आफन्तजनसँग आज नजिक कुनै अवसर प्राप्त गर्न सक्ने समय रहेको छ। व्यावसायिक क्षेत्रबाट लाभ प्राप्त गर्न सक्ने समय हो। आज सकारात्मक सोचका साथ दिनको सुरुवात गर्नुस्। चन्द्र गोचरले आज अन्न लाभ भन्ने फल प्रदान गरेको अवस्था रहेको छ भने दिन राम्रै नै हो। आज श्रमिक वर्गहरूका लागि तपाईको काम कार्यको क्षेत्रमा भएका तनाव समस्याहरूमा कमीपनको महसुस गर्न सक्ने समय रहेको छ। आज काम कार्य गर्ने इच्छा शक्ति बढ्न सक्ने दिन हो। मेहनतले अवसरहरू मिल्न सक्ने समय रहेको छ भने दैनिकी जीवनमा पनि राम्रो परिवर्तनको महसुस गर्न सक्ने समय रहेको छ। आज प्रयास गर्दा कामहरू सफल बन्न सक्ने दिन हो। तारिफ योग्य काम सम्पादन हुनाले प्रशंसकहरू बढ्नेछन्। आज ठूला व्यक्तिको साथ सहयोगले काम कार्यमा अगाडि बढ्नका लागि थप हौसला मिल्न सक्ने समय रहेको छ। भौतिक स्रोत साधनको सदुपयोग गर्दै बढ्न सक्ने समय हो भने आज वैदेशिक क्षेत्रका काम कार्यबाट खुसी मिल्न सक्ने दिन पनि बन्नेछ। राजनीतिक जीवन सामाजिक जीवनमा हुनुहुन्छ भने काम कार्य सकारात्मक बन्नेछ। धार्मिक कार्यमा प्रगति र सम्मानको योग पनि बनिरहेको अवस्था देखिन्छ। कार्य दृष्टिले व्यावसायिक दृष्टिले तपाईका लागि दिन आजको दिन फलदायी नै देखिन्छ र आज तपाईको पारिवारिक साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ भने मिठो मिष्ठान्न भोजनको योग रहेको दिन पनि हो। प्रेम सम्बन्धमा एक अर्कामा निकटपन बन्न सक्ने सामान्य घुमफिरहरू हुन सक्ने समय रहेको छ। उपभोग्य वस्तुहरू किन्नका लागि पनि दिन सकारात्मक नै बन्नेछ। आज शिक्षार्थी वर्गहरूका लागि ज्ञान र कलाले व्यक्तित्वलाई निखार गर्न सक्ने समय रहेको छ भने आज तपाईको जीवनशैली केही मनोरञ्जनात्मक पनि बन्न सक्छ। अपच खानेकुराहरूमा सामान्य ध्यान दिनु राम्रो हुनेछ। स्वास्थ्य जीवनका लागि आहार विहारमा ध्यान दिएर बढ्ने कोसिस गर्नुहोस्। योगा व्यायाम गर्नुहोस्। दिन समग्रमा फलदायी नै देखिन्छ। लगनशील भएर बढ्ने कोसिस गर्नुहोला। आजका लागि शुभ अङ्क 1, शुभ रङ सेतो, शुभ दिशा पूर्व, इष्टदेव रिद्धि सिद्धि। ओम रिद्धि सिद्धियै नमः। यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्। सेजिटेरियस धनु राशि। धनु राशि हुने महानुभावहरूका लागि आज मार्केटिङ मिडिया सम्बन्धी कुनै काम कार्यको क्षेत्रलाई पूरा गर्न सक्ने समय रहेको छ। व्यवसायी वर्गहरूका लागि आज तपाईको व्यावसायिक क्षेत्रमा विशेष नयाँ योजनाहरूमा लगानी गरिहाल्नु त्यति राम्रो छैन, त्यो कुरामा ध्यान दिनुहोस्। आर्थिक कारोबार ऋण लेनदेनको कुरामा विशेष ध्यान दिनुपर्नेछ। गएको धन फिर्ता नहुन सक्छ। आर्थिक इन्कम पक्ष तपाईको केही सुधार भए तापनि खर्च बढ्न सक्ने समय रहेको छ। बहुमूल्य माल सामानहरू हराउन सक्ने दिन हो। यी कुराहरूमा तपाईले विशेष ध्यान दिएर बढ्नुपर्ने समय रहेको छ भने आज काम कार्यको क्षेत्रमा तपाईको संवादबाट कतिपय कार्यहरूलाई समाधान गर्दै बढ्न सक्ने समय रहेको छ। आज अरूबाट धेरै अपेक्षा गर्नुभन्दा पनि आफ्नो क्षमतामा विश्वास गरेर अगाडि बढ्नु राम्रो हुनेछ। मानसिक शान्ति मिल्ने कार्यहरूमा तपाईँ लागि पर्नुहोला।
आजको दिनमा तपाईँको इन्कम पक्ष केही सुधार आउन सक्ने समय रहेको छ र आज सहकर्मीहरूसँग कुराकानी गर्दै गर्दा तपाईँको अन्य व्यक्तिको कुनै पनि व्यक्तिगत मामिलामा हस्तक्षेप हुने गरी कुरा नगर्नु नै राम्रो हुनेछ। त्यो कुराले असर पुग्न सक्छ। आज नराम्रो मान्छेको सङ्गत बन्न सक्छ, त्यो कुरामा विशेष ध्यान दिनुहोस्। आज श्रमिक वर्गहरूका लागि मानसिक अस्थिरताले गर्दाखेरि कतिपय योजनाहरू अधुरै रहन सक्छन्। यो कुरामा ध्यान दिनुपर्ने समय रहेको छ भने गलत सङ्गतले गलत बाटोमा हिँड्न सकिन्छ। आज गर्दै गरेको काम कार्यको पक्षमा सामान्य लाभ मिल्ने भए पनि आज तपाईँका योजनाहरू सबै सफल नै हुन्छन् भन्ने चाहिँ होइन। मनमा नैराश्य भाव बन्न सक्छ, डर त्रास हुन सक्छ, यसले गर्दा काम बिग्रिन सक्छ। यो कुरामा ध्यान दिनुपर्ने छ। नगरेको गल्तीको आरोप लगाउन सक्छन्। यो कुरामा पनि विशेष सजग रहेर बढ्ने कोसिस गर्नुहोला। काम कार्य व्यावसायिक दुवै दृष्टिले तपाईँको लागि दिन त्यति राम्रो होइन, मध्यम समय रहेको छ भने आज पारिवारिक जीवनमा एकअर्का प्रतिको अबुझपनको भावना देखिन सक्ने समय रहेको छ। परिवार बीच चित्त बुझाएर अगाडि बढ्न केही गाह्रो परिस्थिति बनिन सक्छ। सम्बन्धमा केही दूरी बढ्न सक्ने समय हो भने नकारात्मक स्थिति पूर्ण नहुन सक्छ। प्रेम र वैवाहिक सम्बन्ध भने सामान्य रहन सक्ने दिन हो र आज शिक्षा क्षेत्रमा विद्यार्थी वर्गहरूका लागि त्यति राम्रो छैन। शिक्षा क्षेत्र कमजोर बनिन सक्छ। आफूले समय जुटाउने कोसिस गर्नुहोला। सवारी साधनहरू चलाउँदै हुनुहुन्छ भने थोरै सावधानी रहेर बढ्नुपर्ने समय रहेको छ। चोटपटकको सम्भावना केही रहन्छ। आजका लागि दिन त्यति राम्रो छैन। सकारात्मक सोचका साथ लगनशील भएर बढ्ने कोसिस गर्नु तपाईँका लागि राम्रो हुनेछ। आध्यात्मिक धार्मिक आस्थाका साथ अगाडि बढ्ने कोसिस गर्नुहोला। शुभ अङ्क 3, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव रुद्र भगवान। ओम रुद्राय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। क्याप्रिकन मकर राशि। मकर राशि हुने महानुभावहरूका लागि आज वैदेशिक काम कार्यको क्षेत्र सकारात्मक बन्नेछ भने आज व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूको लागि धनको उचित क्षेत्रमा लगानी हुन सक्ने समय हो। आज केही आर्थिक आय इन्कम पक्षमा फाइदा लिन सक्ने समय रहेको छ। तर तात्कालिक फाइदाका लागि कुनै जटिल कदम चाल्दै हुनुहुन्छ भने त्यो कुरामा पुनः सोच विचार पुर्याएर अगाडि बढ्नुहोला। तपाईको आय आर्जन पक्ष सकारात्मक बन्नेछ भने आज तपाईको व्यावसायिक क्षेत्रमा अगाडि बढ्नका लागि भौतिक स्रोत साधनको सदुपयोग गर्दै बढ्न सक्ने समय पनि देखिन्छ। नयाँ कार्यको थालनी हुन सक्ने समय हो। चन्द्रगोचरले विविध लाभ बन्ने फल प्रदान गरेको अवस्था रहेको छ। काम कार्य व्यावसायिक आर्थिक पक्षहरूमा लाभ प्राप्त गर्न सक्ने दिन बन्नेछ। आफ्नो कार्यहरूलाई पूरा गर्नका लागि राम्रो व्यक्तिको साथ सहयोग समर्थन प्राप्त गर्न सक्ने समय हो। आज तपाईको प्रतिभा कलात्मक रूपमा प्रस्तुत हुन सक्ने समय पनि रहेको छ। नकारात्मक परिस्थितिहरूलाई सुधार गर्दै बढ्न सक्ने समय हो। आज तपाईको इन्कम पक्ष सकारात्मक नै देखिन्छ र इन्कमसँगै खर्चको बाटो पनि तयार हुँदै गरेको अवस्था देखिन्छ। रोकिएका काम कार्यहरूलाई सम्पादन गर्नका लागि सहज वातावरण बन्न सक्ने समय रहेको छ भने श्रमिक वर्गहरूका लागि न्यून श्रमबाट लाभ प्राप्त गर्न सक्ने समय बन्नेछ। कार्ययोजनाहरू दिगो रूपमा अगाडि बढ्नेछन्। मेहनत गर्दा आम्दानीका स्रोतहरू फेला पर्न सक्ने समय रहेको छ भने श्रमको मूल्य प्राप्त गर्न सक्ने समय रहेको छ। कृषि पशुधनको क्षेत्रहरूबाट पनि तपाईलाई लाभ प्राप्त गर्न सक्ने समय हो। सामाजिक जीवन पक्ष सकारात्मक बन्दै जान सक्ने समय छ भने आज तपाईको काम कार्यका दृष्टिले व्यावसायिक दृष्टिले दिन फलदायी नै देखिन्छ। आज तपाईका लागि कार्य व्यस्ततामाथि प्रेमीले शङ्का गर्ने ठाउँ नराख्नुहोला। आफ्नो प्रेम र वैवाहिक सम्बन्धलाई राम्रो बनाउनका लागि तपाईले समय दिने प्रयास गर्नु राम्रो हुनेछ र पारिवारिक साथ सहयोग भने तपाईलाई मिल्न सक्ने अझ अग्रज व्यक्तित्वहरूबाट अझ राम्रो साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ। पारिवारिक सरसल्लाह सुझावहरू लिएर बढ्नु तपाईका लागि राम्रो हुनेछ। आज विपरीत लिङ्गीप्रति केही आकर्षणपन बढ्न सक्ने समय पनि रहेको छ भने आज तपाईको विशेष पारिवारिक सम्बन्धमा सौहार्दपूर्ण वातावरण बन्न सक्ने समय हो। विद्यार्थी वर्गहरूका लागि अध्ययन पक्ष सकारात्मक छ। क्रिएटिभ भएर बढ्न सक्ने, रुचि जोस जाँगर बढ्न सक्ने समय हो र आफूले पनि मेहनत खर्चिनुहुन्छ भने प्रतिफल राम्रो नै बन्नेछ। स्वास्थ्य खानपानमा सामान्य ध्यान दिनुहोस्। त्यस्तो ठुलो नकारात्मक असर नभए तापनि तपाईले थोरै सजग रहेर बढ्नु नै राम्रो
राम्रो हुनेछ। समग्रमा दिन फलदायी देखिन्छ। आजका लागि शुभ अङ्क 2, शुभ रङ हरियो, शुभ दिशा पश्चिम, इष्टदेव दुर्गा देवी। ओम दुर्गा देवी नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्। एक्वारियस कुम्भ राशि। कुम्भ राशि हुने महानुभावहरूका लागि आजको दिन तपाईँको कार्यक्षेत्र सबल रहनेछ। आर्थिक आय आर्जन पक्ष पनि सकारात्मक बन्न सक्ने समय हो र आज बन्द व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि दिन सकारात्मक छ भने आज तपाईँको व्यावसायिक क्षेत्रबाट लाभ प्राप्त गर्न सक्ने समय रहेको छ। प्रतीक्षा गरे अनुसार प्रतिफल सकारात्मक बन्न सक्ने समय हो। गरेको लगानीहरूबाट पनि आय इन्कम सकारात्मक बन्न सक्ने समय रहेको छ। जग्गा जमिनका कार्यहरूबाट पनि लाभ प्राप्त गर्न सक्ने समय रहेको छ भने आज केही उपभोग्य वस्तुहरू जोड्न सक्ने दिन पनि बन्नेछ। चन्द्र गोचरले सुख मान्ने फल प्रदान गरेको अवस्था रहेको छ। काम कार्यको क्षेत्रमा दीर्घकालीन योजनाहरूमा लागि पर्न सक्ने समय हो भने तपाईको आध्यात्मिक जीवन आर्थिक जीवन उन्नतिका लागि आफ्नो क्षमताको सही सदुपयोग गर्दै बढ्न सक्ने समय रहेको छ। आज प्रयास गर्दा तपाईका रोकिएको धन हात पर्न सक्ने समय रहेको छ भने तपाईको कार्यक्षेत्र सबल रहन सक्ने, आर्थिक पक्ष राम्रो बन्दै जान सक्ने र राम्रो बाटोमा अगाडि बढ्न सक्ने समय रहेको छ। आज श्रमिक वर्गहरूका लागि तपाईको काम कार्य पूराका लागि तपाईका सहकर्मीहरूले साथ सहयोग दिन सक्ने समय हो। कार्यहरूलाई समयमै समापन गर्न सक्ने समय छ। कार्यकौशलमा निखारपनको अनुभूति गर्न सक्ने समय रहेको छ भने आज नयाँ कार्यका लागि अवसरहरू जुट्न सक्ने समय पनि हो। सामाजिक जीवनमा राम्रो काम बन्नाले प्रशंसनीय बन्न सक्ने दिन रहेको छ भने शुभचिन्तकहरूबाट पनि तपाईले आज काम कार्यको क्षेत्रमा साथ सहयोग प्राप्त गर्न सक्ने, सरसल्लाह सुझावहरू प्राप्त गर्न सक्ने समय रहेको छ। आज वैदेशिक कामले सन्तुष्टि मिल्न सक्ने समय रहेको छ। आज दिगो फाइदा हुने क्षेत्रमा अगाडि बढ्न सक्ने समय रहेको छ भने काम कार्य र व्यावसायिक दुवै दृष्टिले तपाईका लागि आजको दिन सकारात्मक नै देखिन्छ। आज उपभोग्य वस्तुहरू जोड्न सक्ने दिन हो। परिवारका सदस्यहरूको आवश्यकतालाई प्राथमिकतामा राखेर बन्नुहुन्छ भने पारिवारिक सम्बन्धलाई राम्रो बनाउनका लागि मद्दत पुग्नेछ र राम्रो पनि बन्नेछ। आज सन्तानको प्रगतिका लागि सहयोग गर्नु राम्रो हुनेछ। केही आवश्यकताहरू पूरा गरिदिनु होला। सन्तानसँगको सम्बन्धलाई सकारात्मक बनाउनु नै राम्रो हुनेछ। कार्य व्यवसायिक वा अन्य कुनै पनि तनाव समस्याहरू तपाईको प्रेम र वैवाहिक सम्बन्धमा सेयर नगर्नुहोला। केही खुसी दिने प्रयास गर्नु राम्रो हुन्छ। त्यस्तो तनाव तपाईलाई हुन्छ भन्ने पनि होइन। त्यसैले सकेसम्म वैवाहिक सम्बन्ध सकारात्मक बनाउनु राम्रो हो र राम्रो नै हुन सक्ने समय छ भने आज रमणीय सुखद यात्राको योग पनि बन्नेछ। विद्यार्थी वर्गहरूका लागि अध्ययन सबल, स्वास्थ्यले साथ दिन सक्ने समय रहेको छ। आजका लागि शुभ अङ्क 1, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, इष्टदेव चण्डिका देवी। ओम चण्डिका देवी नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। पाइसेस मीन राशि। मीन राशि हुने महानुभावहरूका लागि आज जीवन प्रति सचेत र काम कार्यको क्षेत्रमा स्थिर भएर बढ्न सक्ने समय रहेको छ। आज तपाईको व्यापार व्यवसायको क्षेत्रमा कारोबारहरू राम्रो चल्न सक्ने समय हो। आज तपाईको कार्य व्यापारमा सानोतिनो रुकावटले त्यस्तो नराम्रो समस्याहरू उत्पन्न गराउन सक्छ भन्ने होइन। आज सानातिना समस्याहरूमा नअल्झिनुहोला। व्यापार व्यवसायबाट आय आम्दानी राम्रो बन्दै जान सक्ने समय हो। दैनिकी आयमा वृद्धि गर्न सक्ने समय रहेको छ र लगानी गर्दै हुनुहुन्छ भने लगानीका लागि पनि दिन राम्रो बन्नेछ। आज तपाईको व्यावसायिक क्षेत्र सकारात्मक बन्नेछ। काम कार्यको क्षेत्रमा सही निर्णयका लागि तपाईले समय पर्खिनु राम्रो हुनेछ। चन्द्र गोचरले नृप सुख मान्ने फल प्रदान गरेको अवस्था रहेको छ। भाग्य वृद्धि हुन सक्ने समय हो। कार्य व्यावसायिक वातावरण आज केही शान्त र केही खुसी महसुस गर्न सक्ने समय छ। आज तपाईको बुद्धिको सही सदुपयोगले आफ्नो इज्जत प्रतिष्ठा बढाउन सक्ने समय रहेको छ। आज पाहुनाहरूको आवागमन हुन सक्ने दिन पनि रहेको छ। एक अर्कालाई भेटेर केही खुसीको अनुभूति गर्न सक्ने समय हो भने आज श्रमिक वर्गहरूका लागि सरकारी नोकरी काम कार्यको क्षेत्रहरूबाट पनि लाभ प्राप्त गर्न सक्ने समय रहेको छ। आज कार्यहरू शीघ्र रूपमा सम्पादन हुन सक्ने समय हो।
मनमा सद्विचार र नयाँ परियोजनाहरू बन्न सक्ने समय रहेको छ। गरेको काम कार्यमा जस प्राप्त हुन सक्ने, मूल्याङ्कन हुन सक्ने समय रहेको छ। आज तारिफयोग्य कामहरू सम्पादन गर्न सक्ने र अरूको उपकार गर्न सक्ने दिन पनि रहेको छ। राम्रो काम बन्नाले आत्मसम्मान बढ्न सक्ने समय हो। परोपकारमूलक काम कार्यको क्षेत्रमा अग्रसर हुने अवसर जुट्नेछ भने आध्यात्मिक जीवन सुखद बन्नेछ। सामाजिक जिम्मेवारीहरूलाई वहन गर्दै तपाईँ अग्रसर हुन सक्ने दिन पनि रहेको छ। काम र व्यावसायिक दुवै दृष्टिले तपाईँका लागि आजको दिन फलदायी नै देखिन्छ। र अब तपाईँको पारिवारिक साथ र घरको उत्सवपूर्ण वातावरणले तपाईँको केही सामान्य थकान तनावहरू कम गर्न सक्ने दिन हो। प्रेम र वैवाहिक सम्बन्धमा खुसी प्राप्त गर्न सक्ने समय रहेको छ। मन प्रसन्न रहन सक्ने दिन हो भने पारिवारिक जीवनमा एकजुट भएर बढ्न सक्ने समय छ। शिक्षार्थी वर्गहरूका लागि गुरुजनहरूबाट साथ सहयोग बढ्न सक्ने समय हो। आफूले मेहनत गर्दा प्रतिफल सकारात्मक बन्न सक्ने दिन रहेको छ। तपाईँको स्वास्थ्य पक्ष आज सबल नै रहन सक्ने दिन रहेको छ भने विशेष दिन सकारात्मक छ र तपाईँले दिनको लाभ लिने कोसिस गर्नुहोस्। आफ्नो योजनाहरूमा लगनशील भएर मेहनत गरेर बढ्ने कोसिस गर्दा प्रतिफल सकारात्मक बन्नेछ। आजका लागि शुभ अङ्क 9, शुभ रङ रातो, शुभ दिशा पूर्व, इष्टदेव शिव भगवान। ओम शिवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। दर्शकवृन्द, चन्द्रमाको गोचर भेद अनुसार हजुरहरू समक्ष मैले आजको राशिफल प्रस्तुत गरेको छु। हाम्रो प्रस्तुतिहरू कस्तो लाग्दैछ प्रतिक्रिया दिन नभुल्नुहोला। दैनिक राशिफल चन्द्रमाको गोचर भेदको आधारमा बनिने हुँदाखेरि कतिपय कुरा मिल्न सक्छ र कतिपय कुरा नमिल्न पनि सक्छ। र पनि दिनलाई राम्रो बनाउनका लागि राशिफल सुनेर त्यो राशिफल अनुसार योजना बनाएर अगाडि बढ्नुहुन्छ भने तपाईँको राम्रो दिन बन्नका लागि मद्दत पुग्नेछ। तपाईँको आजको दिन शुभ रहोस्। म प्रस्तोता मनोज अधिकारी आजको राशिफलको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री कृष्ण।